दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल केडीटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरु, सीमामा सशक्त सशस्त्र भन्ने खबर छ। दर्शक महानुभावहरु, महोत्तरीको मनरा सिसवा 10 मधवा गाउँ नेपाल भारत सीमामै अवस्थित छ। यहाँका आधा घर नेपालमा छन् भने आधा घर भारततिर। गाउँलेहरु कहिले घाँस दाउरा गर्ने बहानामा त कहिले सरसामान लिन सीमा वार पार गर्न खोज्छन्। तर कोरोना महामारीका बेला सीमा नाकामा खटिएका सशस्त्र प्रहरीले कडा निगरानी गरिरहेका छन्। सुरक्षा निगरानीका कारण गाउँमा कोरोना जोखिम केही हदसम्म कम छ। मधुवा जस्तै प्रदेश दुईका 8 जिल्लाका दर्जनौ गाउँ भारतीय सीमावर्ती छन्। प्रदेशभरि 464 किलोमिटर नेपाल भूभागमा खुला सिमाना छ। 8 जिल्लाबाट भारत प्रवेश गर्ने 246 ठुला साना सीमा नाकाहरू छन्। सीमाबाट हुने आवत जावत बन्द गर्न 53 स्थानमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बोइपी राखिएको छ। कोरोनाले अत्याधिक आक्रान्त रहेको भारतबाट यिनै सिमानाका चोर बाटोबाट लुकी छिपी आउजाउ गर्छन्। त्यसलाई रोक्न सुरक्षाकर्मी रात दिन नाका गल्लीमा पहरा दिइरहेका छन्। कोरोना रोकथाममा खटिएका सुरक्षाकर्मीले न राम्रो मास्क पाएका छन्, न त सेनिटाइजर, अन्य कुनै स्वास्थ्य उपकरण पनि उपलब्ध छैन। सामान्य मास्क, चस्मा र काम चलाउ पन्जा लगाएरै खटिएका उनीहरू आफ्नो जिम्मेवारी सक्दो रूपमा वहन गर्छन्। सिराहामा पूर्व पश्चिम सीमावर्ती क्षेत्र 46.5 किलोमिटर पर्छ, जहाँ 400 भन्दा बढी सशस्त्र प्रहरी खटिएका छन्। कोरोना महामारी फैलिनु अघि 7 स्थानमा बिओपी खडा गरिएको थियो। महामारीका बेला 5 स्थानमा फरवार्ड अब्जर्भेसन बेस थपियो। यी ठाउँमा सशस्त्र प्रहरीलाई बस्ने समस्या छ। उनीहरू त्रिपालमै बसेर राष्ट्रको सुरक्षामा खटिएका छन्। भगवानपुर गाउँपालिकाको अभयनगर, नवराजपुर गाउँपालिकाको झाजपट्टी, कुसन्डी र सिराहा नगरपालिकाको बुधौरामा नयाँ युनिट थपिएको छ। त्यहीँबाट सीमामा उनीहरू गस्ती गरिरहेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गडा 1 वा सिराहाका प्रवक्ता तथा डिएसपी मोहन निरौलाले थप युनिटमा सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा टोली खटाइएको बताए। सुरुका दिनमा त्रिपालमा बास बसेर ड्युटी गर्ने, खाना खान नजिकैको बेस क्याम्प आउने व्यवस्था मिलाइएको थियो। डिएसपी निरौलाले भने अब त्यही त्रिपालमै पकाएर खाने भनिएको छ। कोरोनाका कारण सीमा नाकाबाट हुने जथाभावी आवत जावतमा कडाई गरिएको उनले बताए। क्वारेन्टाइन र सीमा गस्तीमा खटिएका 410 सशस्त्र प्रहरीको पिसिआर जाँच गरिएको थियो, जसमा 6 रिपोर्ट पोजिटिभ देखिएको थियो। उनीहरू भदौ 11 डिस्चार्ज भएको सशस्त्र प्रहरी प्रवक्ता निरौलाले बताए। 7 बिओपी मध्ये औरही गाउँपालिका 4 स्थित इटाटारमा मात्रै आफ्नो भवन छ, बाँकी 6 ठाउँमा भाडा र सरकारी कार्यालयमा छन्। माडर इनरवा बैरियारपट्टीमा भन्सार कार्यालयमै छन् भने लगडिक दियानीमा भाडाको घरमा छन्। वर्षाको बेला ड्युटी गर्न समस्या हुने गरेको सशस्त्र प्रहरीले जनाएको छ। ड्युटीमा खटिएका प्रहरीलाई मास्क, सेनिटाइजर, ग्लोभ्स लगायत स्वास्थ्य सामग्री प्रयोगमा कुनै कमी नभएको उनले बताए। गाउँ गाउँमा सचेतना। सशस्त्र प्रहरीले सीमामा आवागमन नियन्त्रणको कामका साथै गाउँ गाउँमा सचेतना कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। महामारीसँग जुझ्न जनतालाई सचेत र जागरुक गर्नु पहिलो आवश्यकता रहेको सशस्त्र प्रहरी बल प्रदेश 2 छिन्नमस्ता बहिनी कार्यालय बर्दिवास महोत्तरीका डिआइजी कृष्ण भक्त ब्रह्मचार्यले बताए। लुकीछिपी भारत वा अन्य मुलुकबाट आएर गाउँ समाजमा बसेकाहरूलाई स्वास्थ्य परीक्षण गराउने विषयमा हामी टोल टोलमा जनचेतना फैलाउन लागि परेका छौँ, डिआइजी बज्राचार्यले भने। महामारीबाट जोगिने उपायहरू, मास्क प्रयोग, साबुन पानीको महत्त्व र भौतिक दूरीका विषयमा दोभाषी राखेर ग्रामीण क्षेत्रहरूमा माइकिङ गराइरहेका छौँ। सीमा क्षेत्रमा स्थानीय तहहरूमा जनप्रतिनिधि सहितको संलग्नतामा सीमा निगरानी समूह समेत बनाएर प्रहरीले संक्रमित पहिचानको काम गरिरहेको छ। रिजर्भ गण सीमामा सशस्त्र प्रहरी सङ्गठनभित्र जवानदेखि डिएसपीसम्म कोरोना सङ्क्रमित छन्। कोही कोरोना सङ्क्रमणबाट मुक्त भइसकेका छन्, कोही आइसोलेसनमै छन्। महामारीका बेला रोगसँग जुझ्दै जवानहरू खटिएका छन्। महामारी नियन्त्रण गर्न सशस्त्र प्रहरीले रिजर्भ गार्डको अवधारणा ल्याएको छ। सीमा नाकाको सुरक्षालाई चुस्त बनाउन, हुलदङ्गा नियन्त्रण गर्न, विपदता राहत तथा उद्धार लगायत
कार्य प्रभावकारी बनाउन सशस्त्र प्रहरी बल प्रधान कार्यालयले रिजर्भ गणको रणनीति अघि सारेको हो। प्रदेश दुईका दुई स्थानमा एसपीको नेतृत्वमा रिजर्भ गण कार्यान्वयनमा ल्याइएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रदेश दुई छिन्नमस्ता वाहिनी कार्यालय बर्तिवास महोत्तरी मातहत एउट र अर्को बाराको पिलुवा स्थित भद्रकाली गणमा सो गण स्थापना गरिएको छ। बर्दिवासमा एसपी सुरेन्द्र बुढा थोकीले रिजर्भ गणको नेतृत्व सम्हालेका छन्। बारामा एसपी मनोज थापा खटिएका छन्। दुवै गणमा 621 जनशक्ति छन्। रिजर्भ गणका जनशक्ति हाललाई सीमा सुरक्षामा खटाइएको डिआइजी ब्रह्मचार्यले जनाए। लगातार 5 महिनादेखि सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई मध्यनजर गरेर सशस्त्र प्रहरीले रेस्ट एन्ड रिलिफको अवधारणा पनि कार्यान्वयनमा ल्याएको छ। ड्युटीमा खटिएका थकित सुरक्षाकर्मीलाई आराम गर्न समय दिने र उनको ठाउँमा नयाँलाई सीमामा खटाउने रणनीति नै रेस्ट एन्ड रिलिफको अवधारणा हो। रिजर्भ गणमा सशस्त्र प्रहरी बलका विभिन्न युनिटबाट जवानहरूलाई लिइने भएकाले महामारीलाई मध्यनजर गर्दै हाल गणमा आउने जवानहरूलाई 14 दिन क्वारेन्टिनमा राखिएको बर्दिवासका एसपी सुरेन्द्र बुढाथोकीले बताए। उनले रिजर्भ गणको नेतृत्व सम्हालेका छन्। क्वारेन्टाइनमा 14 दिन बिताइसकेका जवानहरूलाई गणमा ल्याएर पिसिआर परीक्षण गराई त्यसको रिपोर्टको आधारमा सीमामा खटाउने तयारी छ। एसपी बुढाथोकीले अन्नपूर्णसँग भने, हाम्रो तयारी अब अन्तिम चरणमा छ। एउटै गणका 49 जनामा कोरोना। बाराको पिलुवा स्थित सशस्त्र प्रहरी बलको 40 नम्बर गणमा कार्यरत 49 जनामा एकै दिन कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू पर्साको नेपाल भारत सीमा क्षेत्रमा खटिएर गणमा फर्किएका हुन्। 112 जनाको स्वाब भदौ 7 गते सङ्कलन गरी परीक्षणका लागि पठाइएको थियो। संक्रमित सुरक्षाकर्मी गणभित्र आइसोलेसनमा बसेका छन्। खुला सिमाना क्षेत्रफल ठुलो र सीमित मानव स्रोतका बीच काम गर्न चुनौती रहेको सशस्त्रका एसपी रविन्द्रराज प्रणजितको भनाइ छ। उनी सशस्त्र प्रहरी बल 12 नम्बर गणका गणपति हुन्। उनका अनुसार बारामा भारतसँग जोडिएका सीमा क्षेत्रको क्षेत्रफल 60 किलोमिटर छ। मुख्य नाकामा कडाई गरे पनि नागरिकहरू खेतको बाटो प्रयोग गरेर आवत जावत गर्दा थप कठिनाई हुने गरेको उनको भनाइ छ। प्रत्येक 1 किलोमिटरमा 10 जनाका दरले 24 घन्टा ड्युटी गर्ने गरी तयारी राख्दा पनि 600 जना चाहिन्छ। त्यही 1 किलोमिटरभित्रको सिमाना पनि सबै खुला छन्। उनले भने, नाकामा कडाई गरिएको हुन्छ तर मानिस खेतको बाटो प्रयोग गर्छन्। खेतमा गएर मानिस रोक्न जनशक्ति पर्याप्त छैन। नाका र बस्तीमा रहेका प्रहरीले आवत जावतमा कडाई गर्दा अटेर गर्न र झडपको स्थिति समेत हुने गर्छ। 4 महिना अघि बाराको सुवर्ण गाउँपालिका 3 स्थित कवही गोठमा सशस्त्र प्रहरीले भारतीय नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउन खोज्दा सीमावर्ती क्षेत्रका भारतीय नागरिक प्रवेश गरेर सशस्त्र प्रहरीको अस्थायी पोस्टमा आक्रमण गरेका थिए। एसपी करणजितको कोरोना महामारी र यसै समस्या हुने तस्करी नियन्त्रण गर्न सम्पूर्ण शक्ति परिचालन गरेको बताए। नाकामा कडाईका साथै अन्य बाटो प्रयोग गर्नेलाई नियन्त्रण गर्न पेट्रोलिङ गस्ती बढाइएको उनले जानकारी दिए। हामीले आफ्नो जनशक्ति भ्याएसम्म कोरोना संक्रमण अपराध र तस्करी बढ्न नदिन प्रयास गरिरहेका छौँ, उनले भने। दर्शक महानुभावहरु, हामी यो खबर अन्नपूर्णबाट साभार गरेका हौँ। दर्शक महानुभावहरु, हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन पनि दबाइदिनुहोला। धन्यवाद।